म चाहिँ प्राय जस्तो यो जात्रा सातवटा टाढै बस्छु है तर आज चाहिँ तपाईँहरूलाई आज एकचोटि के हुन्छ र मैले देखाइदिइहालौँ भनेर मात्र आएको हो है नत्र अनि म यसरी भिडभाडमा चाहिँ प्रायः जस्तो हिँड्दिनँ मलाई यो भिडभाड मन पनि पर्दैन होइन गाइस त्यही भएर पनि मलाई मन पर्दैन त्यो भिडभाड खासै मन नपर्ने भएर पनि म हिँड्दिनँ तर आज चाहिँ यसो एउटा इन्टरटेनमेन्ट गरिदिइहालौँ भनेर नि है गाइस ल हेर्नुहोस् त अगाडि फेरि ल हेर्नुहोस् त है हो कडा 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 ल हो यहाँ हाम्रो दाजुहरू कडा हुनुहुँदो रहेछ ल यत्तिको इन्टरटेनमेन्ट हुनुपर्छ है ल त्यसै गाई जात्रा भने होइन नि यतिको भने त के गाई जात्रा हुनु होइन उहाँहरू चाहिँ प्रोफेसनल हुँदो रहेछ नानीलाई पानी तिर्खा लागिसकेछ है थाकेछन् नि बिचरा यार उफ्रिँदा उफ्रिँदा थाक्यो होला है थाकेर गलिसकेछन् है अब यताबाट ओहो म चाहिँ सरी है गाइजहरू म रङ साइडमा आएको छु है म त अहिले रङ साइडमा आएछु है गाइज अर्को बाटोमा आएछु म चाहिँ अब यहाँबाट निस्किन मलाई गाह्रो पर्ने भयो है त्यही भएर खासमा मलाई यस्तै यस्तै हुन्छ कि त्यो मलाई बाहिर यो हुनुमा हिँड्ने मन लाग्दैन कि आज त नहिँडी नहिँड्नु पर्ने भएर मात्रै नत्र यो झ्याउ लाग्छ मलाई यहाँ यताबाट उता उताबाट यता म कतातिर प्रयास गर्नु खोइ अब है गाइजहरू र सब्सक्राइब चाहिँ गर्दै जाउँ है गाइजहरू सब्सक्राइब चाहिँ गर्दै जाउँ है एउटा सब्सक्राइब चाहिँ ठोकिदिइहाल्नु पऱ्यो अरू कुरो त्यस्तै हो खोइ त अब हाम्रो ए ए त्यहाँ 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 अब यहाँबाट हामी कहाँ पुग्छौँ भिनाजु पुग्छ अझै पुग्यो होइन पुग्छ भिनाजु हेलो भनिदिउँ त हाम्रो 20 जना हेलो सरलाई अब यहाँबाट दत्तात्री पुगिन्छ अरे दत्तात्री जाउँ है त्यस पछाडि दत्तात्री गएपछि यो चाहिँ सकिने हो कि अझै बाँकी रहन्छ बाँकी हुन्छ अझै बाँकी हुन्छ रातिसम्म हुन्छ होइन नि कोही उस आएपछि दत्तात्र आएपछि चाहिँ त्यहीँ सकेर घर आफ्नो घर जाने हो कि होइन त्यहाँ चाहिँ लास्ट हो लास्ट मैले राति हुन्छ नि राति कहाँ गयो त खोइ त अरू अरू गाई जात्रा हेर्न आउने भक्तजनहरूको लाइन हेर्नुहोस् त चाप हेर्नुहोस् चाप मैले लाइभ स्ट्रिम गरे पनि 24 मिनट भएछ है गाइज है तपाईँहरूलाई
लाइक एउटा त गरेर जानुस् न यार कति जनाले लाइक गरे कति जनाले हेरे त थाहा हुन्छ नि त मलाई हैन तपाईहरुले लाइक गर्नु भयो भने